गोरले तानेर निकालेर यहाँ लडाइयो यहाँ लडाएपछि अनि त्यहाँबाट लास मात्रै लडाइयो त्यहाँबाट एकछिन पछाडि फेरि खन्दा टाउको निक्ल्यो टाउको पछाडि अनि हात त्यहाँदेखि मुनि हालेको रहेछ अनि त्यहाँदेखि मुनिबाट हात भेट्यो चट्टै चट्टै यस्तो देखिन्छ चट्टै कस्तो बाख्रै काटाइदिने चट्टै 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 सर्लकै काट्यो आन्द्राबाट चाहिँ एकदम भुँडीबाट चाहिँ आन्द्रा निक्लिरहेको थियो यतापट्टिबाट चिरेको यस्तो हानेको के चिरेको भन्दा पनि यस्तो चाहिँ हानेको एउटा हात अनि त्यो हात चाहिँ पहिला हालेछ त्यो टोटकामा होइन अनि पछि टाउको हालेछ अनि अन्तिममा चाहिँ शरीर हालेर यस्तो कसरी चाहिँ खाँदो त्यो नि मलाई त त्यहाँ हेर्दाखेरि त म त हेर्न पनि सकिनँ त्यो हामी जस्तो मान्छेहरू अनुसन्धान त किन गरी त्यो पुलिसले पनि गर्ने कुरो हो ऊ यता उकालो थक परेको म त पेटबाट पुरा लुतु तुतु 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 आन्द्रा भुँडी निक्लिरहेको थियो पुरा अनि गन्ध थियो अलिकति होइन अब त्यो उँधोको मात्रै कपडा थियो उँभोको अलिकति यति हल्का रातो कपडा थियो उँभोको चाहिँ खै त्यो चाहिँ हामी केही जान्यौँ हामी कुदेर आउँदाखेरि चाहिँ मान्छेको थुप्रो पनि थियो मान्छे त कति हो कति बजार जस्तो एक भेला हुँदै हुँदै गयो म पानी लगेँ पानी लिएर जाँदाखेरि पनि यसो हेर्छु आँखा चाहिँ यतै छ मेरो खुल्दुली मनमा कति उठो उठो लाग्यो भयो एउटा बाउलाई जस्तै अलिक अगाडि मान्छे थियो नि त त्यो त हाम्रो घरतिर पनि कुद्दै थिए त्यसलाई नै कसैले मारेर फ्याँको कि कोही त ती त त्यो रक्सी जाँडा अब केही खाएर मरी भन्ने भयो हामीलाई चाहिँ पारीबाट आउँदा चाहिँ अब हो त्यस्तो देख्दाखेरि पुरा ढु खालमा कोट्याएर चाहिँ फोटो खिचिने खिचिरहेछन् पुलिसहरू लास निकाल्ने निकालिरहेको छन् फोटो पनि अरूलाई खिच्न दिएन त्यो उसलाई मात्रै नै जुन अब प्रहरीहरूलाई मात्रै अनि निकाल्ने अब यस्तो फ्याँक्दा त म त खै कस्तो चाहिँ भयो भयो मन त्यो मान्छेको जिन्दगी चाहिँ साला बरु जति थियो त्यससँग पैसा त्यो चाहिँ लानु त ज्यान चाहिँ छोडिदिनु नि जस्तो लागेको मलाई चाहिँ खै हो विदेशबाट आएको अरे मान्छे उसको कति 15 लाख कति पैसा निकालेको अरे आएको थियो अरे भनेको सुनेको मैले चाहिँ त्यो मैले देखेको होइन आएको थियो अरे भनेको सुने त्यो बाथे पैसाको लागि मारो बा थोकैको लागि मारो त्यो अब त्यही छर छिमेकीले जान्दैछन् हामी चाहिँ अब टाढाकै मान्छे पऱ्यौँ नि त अनि त्यो भएर अलिक जानिएन अनि देखेको कुरो चाहिँ त्यति हो देख्न भनेको चाहिँ त्यही लास निकालेको मान्छेले ताने खुट्टाबाट खन्दा खन्दै कस्तो घोप्टो थियो घोप्टो यस्तो घोप्टो थियो कि खाँदैको यस्तो टाउकोबाट पुरै खाँदैको एकदम खाँदैको नि उँधो मुन्टे पारेर खाने नचिने अन्मा डराएको थियो भन्थ्यो अब कपाल चाहिँ रातो थियो जिङ्रिङ परेको तर्पाई तर्पाई अनि हातको पाखुरा हुनुहुन्छ यहाँदेखि त काटेको चट्टै दुइटै हात अनि एउटा हात अनि त्यो हात चाहिँ पहिला हालेछ त्यो टोटकामा होइन अनि पछि टाउको हालेछ अनि अन्तिममा चाहिँ शरीर हालेर यस्तो कसरी चाहिँ खाँदो त्यो नि मलाई त त्यहाँ हेर्दाखेरि त म त हेर्न पनि सकिनँ त्यो हामी जस्तो मान्छेहरू अनुसन्धान त किन गरी त्यो पुलिसले पनि गर्ने कुरो हो ऊ यता उकालो थक परेको म त पेटबाट पुरा लुतु तुतु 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 आन्द्रा भुँडी निक्लिरहेको थियो पुरा अनि गन्ध थियो अलिकति होइन अब त्यो कपडा देखेको थियो यहाँबाट चप जुत्ता यस्तो सेतो खुट्टा देख्यो एकदम पैताला माउमाथिबाट हेर्दै थियो त्यहाँबाट देखेपछि यहाँ प्रहरीहरूले के कस्तै कोरले तानेर निकालेर यहाँ लडाइयो यहाँ लडाएपछि अनि त्यहाँबाट लास मात्रै लडाइयो त्यहाँबाट एकछिन पछाडि फेरि खन्दा टाउको निक्ल्यो टाउको पछाडि अनि हात त्यहाँदेखि मुनि हालेको रहेछ अनि त्यहाँदेखि मुनिबाट हात भेट्यो चट्टै चट्टै यस्तो देखिन्छ चट्टै कस्तो बाख्रै काटाइदिने चट्टै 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 सर्लकै काट्यो आन्द्राबाट चाहिँ एकदम भुँडीबाट चाहिँ आन्द्रा निक्लिरहेको थियो यतापट्टिबाट चिरेको यस्तो हानेको के चिरेको भन्दा पनि यस्तो चाहिँ हानेको त्यो मान्छेले चाहिँ त्यति साह्रो एउटा एकल महिला बस्दै आइकी महिलालाई त्यति साह्रो चट्टै एउटा
Ani eksin baru kuldi nih bawa pasti ada ya. Terakhir ya bawa khaniran nih waktu itu bawa tuh sawah yang itu heko. Tapi cakap mana kau? Muni ko matra thiyo kapada alali mathi ko chai thena thena alikati matra thiyo dhar ma thena kapada kehi pani dhar ma pani thena thena bhanepachi o bina bastha ko din bhanum na kapada thena nanna avastha ma haina bhanepachi pakai kehi na ke waharu bich pahilai dekhi pani testo sari ko sampark hunthyo hola haina tyo chai aba hamile januna jun tyo ghatna ko last ko prakriti herda tyo din chai aba unle bhan namaneko thin ki u chai aba maita ko japa janchu bhande thin halla bulaba aris lagera pa tesari gareko ho ki तरह जिस त्यो हत्यारा को श्रीमती र छोरीले चाहिँ कसरी अनि यति यो डाँडावरी परिप्रहरीहरु सबै मान्छेहरु खोज्न आउँदा फेरि हैन त्यो ठाउँमा चाहिँ आदि लाख देख्छ भनि र त त्यो मान्छेहरु चाहिँ कसरी बाख्रा गाडेको छ भन्ने आवाज हुँदैको परिवारबाट आइराछ मलाई चाहिँ कति सम्म लाग्छ भने यो त्यो नानी चाहिँ सानो कहाँ हालेर त्यतिखेर त्यसो गर्यो तो नानी सानो चाहिँ कहाँ हालेर त्यसो गर्यो त सँगै सुतेको आमा छोरी त्यो आ छोरीलाई कहाँ लग्यो छोरी चाहिँ कति वर्षको थियो 5 वर्ष 5 वर्षको पाँच वर्षको छोरीले त केही न केही त थाहा पाउँछ नि थाहा पाउँदैन भन्नु त थाहा पाउँछ नि अनि त्यो चाहिँ कहाँ लगेर त्यसो गर त्यो चाहिँ त्यस्तो घटना भएको भोलिपल्ट छोरी थियो कि थिएन उहाँहरूलाई सोध्नु भन्दै बिहान 8 बजीसम्म चाहिँ सुतेको हजुर सुति नै राति अँ सुतिरहेको थियो त्यही खाटमा अनि उठाएर पल्लो घरमा लगाएर खानासाना खुवायौँ अनि त्यस पछाडि मम्मी खोइ भनेको खोइ कता जानुभयो भनी होइन अनि त्यहाँबाट दिउँसो उसका मामलीहरू आए म यहाँ बस्दिनँ मामाहरूसँग जान्छु मम्मीले पनि झापा लाने भनेको थियो भने त्यो 15 गते चाहिँ झापा एकदम जाने हो अनिवार्य अनि त्यो खसीको पैसा नि 14 गते बेलुका ल्याइदिनु मलाई भनेको थियो अरे अनि त्यो सास परेछ पैसा जम्मा भएन अब गाउँमा लगाएको मासु होइन अनि बिहान मात्रै लगिदिन्छु भनेर चाहिँ त्यो भाइले चाहिँ अनि बिहान लिएर आउँदा त अनि मान्छे हराएको पत्तो पाएपछि अनि खुल्नु हुन थाल्यो बाहिरबाट कता गएछ नि यहाँ पैसा ल्याइदिएको थियो झापा जाने कुरा थियो यो पैसा जिम्मा लाउन आएको भनेर तलतिर छिमेकीलाई पनि त्यो के अरे यो बस्नेतलाई पनि बोलाउनु भएको छ अनि खोइ कता जानुभयो होला अहिले तल्लो गाउँतिर कता जानुभयो होला भनिदिनु भएको थियो उहाँले पनि नानीले चाहिँ मासिरा यहाँ भेट्नु भएको छ भने पैसा परत पार गरिदिएको छ अरे लिन आउनु अरे जानु अरे भनिदिनु कसैले भेट्यो भनेर चाहिँ ऊ घर गइहालेछ होइन घर गएपछि पनि अब भरे फेरि आइयो हराइयो अरे अब कता गई भनेर खोजदिनु भयो सबैजना आइयो गाउँ समाज सबै भेला भइयो काहीँ पनि छैन लु खोज्न जाउँ भनेर यता सबैतिर खोज्यो पारी पारी खोल्छा खाल्छ त्यही खोजेको त देखेर हामी आएको त यो बाटो यता तलबाट भोट माग्न गयो यहाँबाट उक्लिँदाखेरि यहाँ पुरै डढाइराखेको छ खरानी नै खरानी छ ढुङ्गो माथिबाट छ होइन अनि त्यो भएपछि यहाँ शङ्का लागेछ होइन अनि बाख्राको गाडेको भनेर यी हेर्नु भुत्ला भुत्ला ऊ देखाइरहेको छ बोतलको त्यहाँ छ बाख्राको भुत्ला बोतलको बिर्को हेर्नु न यो बोतलको बिर्को के मट्टी तेल हालेर डढाएको हो कि के हो भनेपछि त त्यो केटीलाई त मट्टी तेल पनि लगाएको हो कि मान्छे डढाएको हुन्छ त्यसले ठाउँ डढाएको त्यो चिसो चाहिँ त्यो खनेको चिसो भएको ठाउँ चाहिँ उसले डढाएर चाहिँ सुकाउन खोजेको होला हाम्रो चाहिँ अनुभव कति डर छ अरे अब बाहिर हामीले यसो बाहिर पिसाब पिसाब निक्लिँदा पनि घरमा धेरै डर भयो अब म चाहिँ भन्छु नेपाल सरकारले यो अति नै
नेपाल सरकारले यो सारै अति नै कमजोर कानुन बनाएर नै यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ हैन यसलाई चाहिँ फाँसी नै दिनुपर्छ अ हाम्रो चाहिँ अब नि छ नि त छोरा छोरी छन् म पनि एक्लै हिँड्छु जंगल घाँसपात हामी त जासुकै पनि पुग्नु पर्छ नि त त्यो छन् धेरै छन् अ छन् हाम्रोमा गाह्रो छ